नमस्कार, स्वागत छ एसटेप साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्तभरिका प्रमुख गतिविधिहरू। 3 सुझावसहित जोरथाङको एसटेप भवनलाई कोभिड वार्डका रूपमा प्रयोग गर्न श्री चामलिङको सरकारलाई सल्लाह। एसटेप अध्यक्षद्वारा पूर्व विधायक श्री विक्रम प्रधानकी कान्छी छोरीको आकस्मिक निधनमा शोक प्रकट। ममतलायमा सेवा पुर्याउन एसटेप सहयोद्धहरू जुटे। कोरोना संक्रमित रोगीले कोभिड केयर सेन्टरमा नै आत्महत्या गर्नु अत्यन्तै हृदय विदारक र दुर्भाग्यपूर्ण घटना बनेको एसटेप पार्टीको ठहर। अनि गायक प्रेम ध्वज प्रधानको देवसनमा श्री चामलिङद्वारा श्रद्धाञ्जली अर्पण। कोभिड-19 महामारीको दोस्रो कहरले भयावह स्थिति लिँदैछ। यसैले एसटेप पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लगाउने, हात मुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगिन सबैलाई एसटेप पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। अब समाचार विस्तारमा। सिक्किममा कोभिड-19 महामारीको स्थितिलाई लिएर गहन र गम्भीर विश्लेषण जरुरी देखिन्छ। यसैले जनताको सवाल अन्तर्गत यो सप्ताह एसटेप अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको छ। राज्यका पूर्व मुख्यमन्त्रीका रूपमा यस स्थितिलाई तपाईले कसरी अवलोकन गरिरहनु भएको छ? राज्यले जुन ढङ्गले महामारी विरुद्ध लडिरहेको छ त्यसबाट तपाई सन्तुष्ट, असन्तुष्ट, निराशा, उद्वेलित के अनुभव गरिरहनु भएको छ? जनताको सवालको उत्तर दिने क्रममा एसटेप प्रमुख एवं पूर्व मुख्यमन्त्री श्री चामलिङले भन्नुभएको छ, विश्वभरि कोभिड-19 ले फैलाएको विनाशक लहरले मानवतालाई नै सन्तप्त तुल्याएको छ। आज हरेक दिन दुखित मन लिएर मानिसहरू ओछ्यान पस्दैछन् र सन्तास मन लिएर उड्दैछन्। मानिसहरूको जीवनको नोक्सानी, अर्थनैतिक तबाही, अस्थिरता र अत्यन्तै कष्टहरूले आज पृथ्वीलाई नै शोकको ग्रह बनाइदिएको छ। यो अवस्थामा सबैभन्दा ठूलो राहत र मद्दतको स्रोत भनेको सरकार नै हो। किनभने सरकारसित संसाधन छ र त्यसको प्रयोगद्वारा धेरै भन्दा धेरै ज्यानहरू जोगाउन सकिन्छ, नोक्सानीलाई कम गर्न सकिन्छ र जरुरतमन्दहरूलाई मद्दत पुर्याउन सकिन्छ। श्री चामलिङले अझ भन्नुभयो, राज्यको एक सिनियर नेताका रूपमा म राज्य सरकारको ध्यान स्वास्थ्य पूर्वाधारहरूको सुदृढीकरण, ठोस अर्थनैतिक पूर्ण जागरण रणनीति र कोभिड प्रोटोकलको कडाइका साथ कार्यान्वयन गरी 3वटा बुँदाहरूमा ध्यान आकर्षित गराउन चाहन्छु। स्वास्थ्य पूर्वाधारहरूको सुदृढीकरण विषयमा श्री चामलिङले भन्नुभएको छ, स्वास्थ्य कर्मीहरू अहिले अत्याधिक दबाउमा छन्। कोभिड संक्रमित रोगीहरू अस्पतालहरूमा अटाउन सकिरहेका छैनन्। त्यसैले सबै जिल्ला अस्पतालहरूमा कोभिड वार्ड स्थापना गरिनुपर्छ भन्ने मेरो सुझाव फेरि पनि दोहोर्याउन चाहन्छु। कोभिड ड्युटीमा रहेका सबै डाक्टर, नर्स वा स्वास्थ्य कर्मीहरूलाई उनीहरूको निम्ति आवश्यक सबै साधन र सुविधा दिलाउनुपर्छ। उनीहरूका परिवारहरूलाई सम्भावित संक्रमणबाट बचाउन सबै स्वास्थ्य कर्मीहरूका निम्ति नजिकका राम्रा होटलहरूमा बस्ने रहने व्यवस्था गरिनुपर्छ। उनीहरूलाई निरन्तर नैतिक बल र उत्साह दिनु जरुरी छ। त्यसैले उनीहरूका निम्ति 1 करोड रुपैयाँको जीवन बिमा दिनुपर्ने माग मैले अघिबाटै उठाइसकेको छु। म मेरो यो सुझावलाई फेरि पनि दोहोर्याउन चाहन्छु, श्री चामलिङले भन्नुभएको छ। साथमा विश्व स्तरमा फैलिरहेको कोरोना भाइरसको प्रकृति र त्यसका उपचार विधि सम्बन्धमा अध्ययन गर्ने एउटा टोली स्वास्थ्य विभागले गठन गर्नु जरुरी छ। कोभिड ड्युटीमा रहेका स्वास्थ्य कर्मीहरूलाई पनि कोभिड उपचारबारे नियमित र निरन्तर बुनियादी तालिम दिनु जरुरी छ। उहाँले अझ भन्नुभयो, स्थिति यस्तो छ कि निकट भविष्यमै स्वास्थ्य कर्मीहरूको अभाव हुन सक्ने सम्भावना प्रबल छ। स्थानीय नर्सिङ तथा मेडिकल कलेजका विद्यार्थीहरूलाई पनि सरकारले काममा लगाउनु पर्ने जरुरी देखिन्छ। उनीहरूलाई कोभिड वर्कफोर्सको अङ्ग बनाउने दिशामा सरकारले समयमै ध्यान पुर्याउनुपर्छ। यस आपतकालीन स्थितिलाई सामना गर्न बेरोजगार डाक्टर र नर्सहरूलाई पनि काममा लगाउने दिशामा पनि पहल गरिनु जरुरी छ। ठोस अर्थनैतिक पुनर्जागरण रणनीतिको विषय खुलस्त पार्दै पूर्व मुख्यमन्त्रीले भन्नुभयो, कतिपय अध्ययनहरूले शहरी क्षेत्रहरूमा सामान्यतया 20% अनि ग्रामीण इलाकाहरूमा 15% गरिबी वृद्धि भएको तथ्य देखाएका छन्। आम हिसाबले खाद्य सामग्रीहरूको मूल्य
240% वृद्धि भएको छ। सिक्किम सरकारद्वारा गठित अर्थनैतिक पुनर्जागरण कमिटीको अध्ययनले के पत्ता लगायो र कमिटीले सरकारलाई के सिफारिस गर्यो भन्ने बारे आजसम्म हामीलाई कुनै जानकारी छैन। मैले अघिबाटै सरकारलाई कोभिड व्यवस्थापन कोषतर्फ 1000 करोड रुपैयाँ आवन्टन गर्नुपर्ने सुझाव दिएको थिएँ। म फेरि पनि सिक्किम सरकार समक्ष यो रकम सिक्किम कोभिड विपत्ति सम्बोधन कोषको रूपमा आवन्टन गर्ने अनुरोध गर्छु। सरकारले गरिबहरूका निम्ति सोझै राहत पुर्याउने उपाय र व्यवस्था गर्नुपर्नेछ। किसान, अवैतनिक श्रमिक तथा ड्राइभरहरूका निम्ति तुरुन्तै अर्थनैतिक राहत प्रदान गरिनुपर्छ। पहिलो चरणको महामारी जस्तो ड्राइभरहरूले अनन्तकालसम्म राहत पर्खेर लज्जित बन्नु परेको अवस्थालाई फेरि दोहोर्याउनुहुन्न। धेरै ड्राइभरहरूले पहिलो चरणको रुपैयाँ 5000 राहत राशि आजसम्म पनि पाएका छैनन्। महामारीका कारण आफ्ना व्यवसाय चौपट भएका स्थानीय उद्यमी तथा साना व्यापारीहरू पहिचान गरेर उनीहरूको व्यवसायलाई पुनः सुरु गर्ने व्यवस्था गरिदिनुपर्छ। सिक्किममा कुनै व्यवसायलाई पनि मर्न दिनुहुन्न। त्यसको निम्ति उपयुक्त व्यवस्था गर्नुपर्छ। हामीले स्थानीय व्यवसायको विकासलाई सुनिश्चित गर्नुपर्नेछ र त्यसलाई संरक्षण गर्ने ठोस व्यवस्था गर्नुपर्छ। कोभिड प्रोटोकलको कडाइका साथ कार्यान्वयन विषय बोल्दै एसडिएफ अध्यक्ष श्री चामलिङले भन्नुभयो, आज देशमै सबैभन्दा अलमलमा परेको प्रशासनको रूपमा सिक्किम प्रशासनले आफूलाई चिनाएको छ। नेता र सिनियर अफिसरहरूबाट भइरहेका कोभिड प्रोटोकलको उल्लङ्घन र बारम्बार बदलिरहने नोटिफिकेसनले जनतालाई हतोत्साहित गरेको छ। गल्ती गर्ने अफिसर र सत्तासीन नेताहरूलाई पनि सरकारले कानुन मुताबिक दण्डित गर्नु सक्नुपर्छ। अघिबाटै राम्ररी अध्ययन मनन चिन्तन गरेर मात्रै नोटिफिकेसनहरू प्रकाशित गर्नु उचित हुनेछ। प्रश्नको उत्तर दिने क्रममा श्री चामलिङले भन्नुभयो, म एसडिएफ पार्टी र जनताका पक्षमा जोरथाङ स्थित एसडिएफ भवन कोभिड उपचार वार्डको रूपमा प्रयोग गर्न सरकारलाई उपलब्ध गराउने वचन दिदछु। सरकारलाई जरुरत परेमा यस भवनलाई कोभिड वार्डको रूपमा प्रयोग गर्न सक्नेछ। यस भवनमा सरकारले कोभिड रोगीहरूको उपचार गर्न सक्नेछ। सरकारको मूल र सर्वोच्च जिम्मेवारी भनेकै जुनै मूल्यमा पनि आम जनताको जीवनको रक्षा गर्नु हो। सरकारले आफ्ना काम गम्भीरतापूर्वक र इमान्दारीले गर्नेछ र जनतालाई हताश बनाउने छैन भन्ने आशा मैले गरेको छु। सबै जनताको सुरक्षित र स्वस्थ जीवनको कामना गर्दछु, श्री चामलिङले भन्नुभयो। छुजाचेन निर्वाचन क्षेत्रका पूर्व विधायक श्री विक्रम प्रधान पुत्री शोकमा हुनुहुन्छ। श्री प्रधानकी 9 वर्षीय कान्छी छोरीको गत 7 मईको साँझमा भएको आकस्मिक निधनमा एसडिएफ अध्यक्ष श्री पवन चामलिङले शोक सम्वेदना व्यक्त गर्नुभएको छ। आफ्नो फेसबुक पेजमा शोक सन्देश जारी गर्नुहुँदै श्री चामलिङले पूर्व विधायक श्री विक्रम प्रधानकी छोरी प्रशान्ति प्रधानको देवसनले आफूलाई मर्मत तुलाएको बताउनु भएको छ। यसका साथै उहाँले यस दुःखद खबर सुन्न साथ श्री विक्रम प्रधानसित आफूले बात गरेको र उनीहरूले आफ्नै स्नेहमयी छोरी गुमाउनु परेकोमा आफू धेरै आहत बनेको पनि साझा गर्नुभएको छ। यसरी नै एसडिएफ अध्यक्षद्वारा जारी शोक सन्देशमा अझ भनिएको छ, सानी धान्तु केवल 9 वर्षको मात्र थिइन् र उनले आफू जन्म लिएको डिपिएच स्थित घरमा अन्तिम श्वास लिइन्। अभिभावकहरूका लागि विशेष गरेर कलिलो उमेरमा रहेका आफ्नो सन्तान गुमाउनु जस्तो ठूलो क्षति अन्य कुनै पनि हुन सक्दैन। म श्री विक्रम प्रधान तथा उनका परिवारमा हार्दिक संवेदना प्रकट गर्दछु। ईश्वरले यस शोककुल घडीलाई सामना गर्ने क्षमता प्रदान गरून् भनी म प्रार्थना गर्दछु। यति चाँडै हामीलाई छाडेर जाने छोरी प्रशान्ति प्रधानले परमधाममा शान्तिपूर्वक बास पाउन् भनी ईश्वरसँग प्रार्थना पनि गर्दछु। अब पालो भएको छ अध्यक्षको सन्देश। कोरोना महामारीले आज सबैभन्दा ठूलो प्रभाव शिक्षा क्षेत्रलाई पारेको छ। घरमा बसेर विद्यार्थीहरू अनलाइन शिक्षा लिन बाध्य बनेका छन्। यस्तो बेला आफ्ना विद्यार्थीहरूलाई शिक्षा दिन शिक्षकहरू दिलोज्यान दिएर खटिरहनु भएको छ। एसडिएफ अध्यक्ष श्री चामलिङले शिक्षकको गुण, महत्त्व, विशेषता र भूमिकामाथि यसो भन्नुहुन्छ। शिक्षक भनेको खाली क्लासरुम गएर पढाउने मात्रै होइन। शिक्षक भनेको त विचारले, व्यवहारले, चरित्रले, उसको जीवनले, आचरणले नै अनुकरणीय हुनु पर्यो, बुद्ध जस्तो हुनु पर्यो। अनि
शिक्षक र विद्यार्थीको बिचमा सबभन्दा पहिला त एउटा इमोसनल रिलेसन हुनु र शिक्षक त डरलाग्दो हुनु भएन, शिक्षक त सम्मानीय हुनु पर्यो, पूजनीय हुनु पर्यो। अनि त्यो भाव विद्यार्थीको मनमा स्थापित गर्नु पर्यो। शिक्षक सबभन्दा पहिला गुरुबाबुले विद्यार्थीको मनबाट जुन शरम गर्छ सोध्नको लागि हौ त्यो कुरा हटाइदिनुपर्छ, मनबाट एउटा विश्वास जगाइदिनुपर्छ कि म तिम्रो शिक्षक हो, तिमी मेरो विद्यार्थी हो, म सिकाउने हो, तिमी सिक्ने हो, तिम्रो र मेरो बिचमा पुरा खुल्ला हुनुपर्छ। कुनै बार बन्धन शरम भन्ने कुरा हुँदैन। त्यो एकदमै कुरा के छ सोध्नलाई त्यो भन्ने एउटा त्यो खालको एउटा कम्फर्ट विद्यार्थीले पाउनुपर्छ। बुर्तुक स्थित गुरुङ गुम्पाको छेउमा अवस्थित ममतालया नाम गरेको अनाथालयका 5 जना नानीहरू लगायत सुप्रिन्टेन्डेन्टलाई कोरोना संक्रमित भएको छ। त्यति मात्र नभएर ममतालयका देखरेखकर्ता र कुकलाई पनि उच्च ज्वरोले सिकिस्त तुल्याएको छ। यस्तो सङ्कट घडीमा ममतालयमा सहयोग दिनका निम्ति एसडिएफ पार्टीका अध्यक्ष श्री चामलिङका निर्देशनमा पार्टीका सहयोद्धहरू जुटेका छन्। गत 3 मईको दिन उक्त ममतालयमा पार्टीका एक टोलीले संक्रमित नानीहरू लगायत केयरटेकर र कुकको स्वास्थ्य सम्बन्धी जायजा लिएका छन्। यसका साथै आवश्यकता अनुरूप पार्टीका पक्षबाट पीपीई, फेस शिल्ड, सर्जिकल फेस मास्क, ह्यान्ड सेनिटाइजर, ह्यान्ड ग्लोभ्स, फलफुल, आम्ला जुस, खाद्य सामग्री लगायत विभिन्न औषधि पनि प्रदान गरिएको छ। यसरी नै गत 8 मईको दिन पूर्व जिल्लाका उपसंयोजक कर्मछुवाङ भुटिया, रुम्तेक क्षेत्रका ब्लक अध्यक्ष श्री थुप्देन भुटियाले पनि ममतालयमा खाद्य सामग्री तथा फलफुल प्रदान गरे। ममतालयमा गत हप्तादेखि नै पूर्व विधायक तथा एसडिएफ पार्टीका उपाध्यक्ष डाक्टर मिचुङ भुटियाले स्वास्थ्य सेवा दिइरहनु भएको छ। कोभिड महामारी व्यवस्थापनमा एसकेएम सरकार विवादको घेरोमा परेको छ। कोभिड संक्रमणको संख्या, मृत्यु संख्यासँगै अप्राकृतिक मृत्युको घटनाले राज्य सरकारको नेतृत्वमाथि प्रश्न चिन्ह खडा गरिरहेको छ। एसडिएफ पार्टीका प्रचार प्रसार मामिला महासचिव कृष्ण खरेलले प्रेस विज्ञप्ति जारी गर्नुहुँदै पार्टीका पक्षबाट वर्तमान समयमा घटित घटनाहरूमाथि चिन्ता व्यक्त गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, सिक्किम सरकारको स्पष्ट कार्य योजनाको कमी र लापरवाहीको कारण सिक्किमे जनताले अकालमा आफ्नो ज्यान गुमाउनु पर्दैछ। कहिले अक्सिजनको अभावमा कलकलाउँदो उमेरमा जनताले ज्यान गुमाउनु पर्दैछ भने कहिले कोभिड केयर सेन्टरमा कोभिड रोगीले आत्महत्या गरेर ज्यान गुमाइरहेका छन्। महासचिव श्री खरेलद्वारा जारी विज्ञप्तिमा अझ भनिएको छ, गत 2 मईमा कोभिड अस्पतालको आइसियूमा बेड नपाउँदा 26 वर्षीय सिक्किमेली छोरीले अकालमै ज्यान गुमाउनु परेको कहाली लाग्दो घटना आलै छ। त्यो कहाली लाग्दो घटना घटेको धेरै समय नबित्दै अर्को अत्यन्तै हृदय विदारक घटना घटेको छ। कोरोना संक्रमित 40 वर्षीय युवकले गान्तोक स्थित पाल्जर स्टेडियमको जिम्नाजियम हलको कोभिड केयर सेन्टरमा आत्महत्या गरेको अत्यन्तै हृदय विदारक घटना प्रकाशमा आएको छ। राज्यमा कोरोना संक्रमितहरूको संख्या दिनौ बढिरहेको छ भने कोरोनाबाट ज्यान गुमाउनेहरूको संख्या पनि बढ्दो छ। कोरोना संक्रमितको संख्या र मृत्युको संख्या बढ्नु तथा 2 जनाले अकालमा ज्यान गुमाउनु अत्यन्तै दुर्भाग्यपूर्ण घटना हो। यी सबै सरकारको उचित प्रबन्ध, स्पष्ट रणनीतिको अभाव र लापरवाहीका कारण भइरहेको छ भनी ठहर गर्दै एसडिएफ पार्टी घोर भर्त्सना जनाउँदछ। यस प्रकारका दुर्भाग्यपूर्ण घटनाहरूले एसकेएम सरकारमा यस कोभिड महामारीसँग लड्ने क्षमता, कार्ययोजना र दक्ष नेतृत्व नरहेको प्रमाणित भएको छ। यसरी नै एकतिर डान्डी मार्च, माछा मेला, साइकल र्याली, पार्टीको जोइनिङ प्रोग्राम तथा राजनीतिक नौटङ्की गरी मास्क, सेनिटाइजरमा पनि एसकेएम पार्टीको चुनाउ चिन्ह लगाई सत्तारूढ दल आफ्नो सस्तो प्रचार अभियानमा लागेको छ। यस्तो अनुत्तरदायी र संवेदनहीन सरकार सिक्किमको राजनीतिक इतिहासमा सिक्किमे जनताले कहिले देखेका थिएनन्। यदि सरकारसँग अलिकति पनि नैतिकता बाँचेको छ भने यी दुवै केसमा गल्ती स्वीकार गरी अकालमा ज्यान गुमाएका मृतकका परिवारहरूलाई 2 करोडको क्षतिपूर्ति प्रदान गर्नुपर्दछ। साथै अब उपरान्त सबै कोभिड केयर सेन्टरमा पुलिस प्रशासन तैनात राख्नुको साथै कोभिड रोगीलाई स्वास्थ्य उपचारसँगै मानसिक रूपमा निडर बनाउनका निम्ति उचित परामर्श दिने प्रावधान पनि अनिवार्य रूपमा राखिनुपर्छ भनी एसडिएफ पार्टी माग गर्दछ।
चारै जिल्लामा आइसियु कक्षको निर्माण गरेर अक्सिजनको उपलब्धता सरकारले सुनिश्चित गर्नुपर्ने विज्ञप्तिमा जनाएको छ। यसका साथै विगतका दिनहरूमा पनि यस प्रकारका अप्राकृतिक तथा अकाल मृत्युको घटनाहरू राज्यमा पटक पटक भइरहेको छ। ती घटनाहरूको जाँच गर्नका निम्ति सरकारले कमिटी गठन गरे तापनि कुनै पनि रिपोर्ट आजसम्म सार्वजनिक गरिएको छैन। राज्य सरकार र पुलिस प्रशासनको निष्क्रियताप्रति सिक्किमे जनता असन्तुष्ट छन्। कोभिड महामारीमा भएको सबै अप्राकृतिक तथा अकाल मृत्युहरूको स्वतन्त्र रूपमा न्यायिक जाँच हुनुपर्ने तथा त्यस जाँचको रिपोर्ट सार्वजनिक गरिनुपर्ने माग पनि एसडिएफ पार्टीद्वारा विज्ञप्तिमा राखेको छ। एसडिएफ पार्टीले अत्यन्तै दुःखका साथ अकालमा ज्यान गुमाउनेहरूका परिवारहरूको साथमा रहने जनाउँदै मृतक आत्माहरूले शान्ति प्राप्त गरोस् भनी कामना व्यक्त गरेको छ। सरकारको लापरवाहीपूर्ण काम र असंवेदनशील व्यवहारको घोर आपत्ति जनाउँदै एसकेएम सरकारलाई जनजिम्मेवार बन्न एसडिएफ पार्टीले सुझाव दिएको छ। अब पालो भएको छ जनता के भन्छन्। परिवर्तनको नारामा भुल्सिएर सिक्किमे जनताले एकपल्ट सत्ता परिवर्तन गरे तापनि अहिले आएर जनतालाई यसको पछुतो हुन थालेको छ। जनता पुनः एसडिएफ पार्टी र पवन चामलिङलाई सरकारमा फर्काउन आतुरिन थालेका छन्। तपाई आफै हेर्नुहोस् अहिले सिक्किमे जनता के भन्छन्। हामीलाई त एकदमै दुःख छ, किनभने कोपा नै हामीलाई चाहिन्छ। किनभने हाम्रो चामलिङ सरकार पुरानो, हामी उहाँकै अहिलेसम्म छात्र छायाभित्र रहिरहेका छौँ र उहाँलाई हामी जुनीभर हाम्रो मतलब जीवन रहन्जेल उहाँलाई सघाउने हो, सहायता गर्ने हो र मद्दत पुर्याउने हो, भोट दिने हो र जिताउने हो र कोपा आउनै पर्छ एकदमै। हामी जनताहरू सबै गाउँलेहरू एकात्रिक भएर बहुमूल्य भोट दिएर उहाँलाई चाहिँ विजय घोषित गरेर हामी सरकारमा ल्याउन चाहन्छौँ। एकदम हामी सामना गर्नेछौँ, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे पीडामा होस्, चाहे कष्टमा होस्, ज्यान दिएर भए पनि हामी सरकार ल्याउन चाहन्छौँ र हामी ल्याउने पनि छौँ र उहाँलाई हामी एकदमै बहुमूल्य भोट दिएर एकदमै उहाँलाई विजय गराउने नै छौँ हामी। नेपाली संगीत जगतका वरिष्ठ गायक श्री प्रेमध्वज प्रधानको दुःखद निधनमा पूर्व मुख्यमन्त्री श्री चामलिङले संवेदना प्रकट गर्नुभएको छ। हृदयघातका कारण गत 6 मईको दिन काठमाडौँको न्युरो अस्पतालमा श्री प्रधानको निधन भएको खबरले आफूलाई दुखित तुल्याएको श्री चामलिङले बताउनु भएको छ। श्री प्रेमध्वज प्रधान घुम्तीमा नऔहै र पर लैजाऊ फूलहरू जस्ता लोकप्रिय गीतका गायक र कम्पोजरका रूपमा चिनिन्थे तथा उनले आफ्नो जीवनभरिमा 700 जति गीत गाए भने जीवनका अन्तिम दिनहरूसम्म सांगीतिक क्षेत्रमा उनी सक्रिय बनेको र उनले 80 को दशकमा स्टेजमा गायन प्रस्तुति कुशलतापूर्वक दिएको पनि श्री चामलिङले अवगत गराउनु भएको छ। 12 अप्रिल 2020 मा गीतकार संघ नेपालद्वारा आयोजित एउटा कार्यक्रममा आफूले श्री प्रेमध्वज प्रधानलाई अन्तिम पटक भेटेको बताउनु हुँदै श्री चामलिङले भन्नुभएको छ, मलाई सम्मान जनाएको उक्त कार्यक्रममा श्री प्रधानसँग डाई साझा गर्दा मलाई धेरै खुसी लागेको थियो। उनको संगीतको म ठूलो फ्यान हुँ र उनका गीतहरूलाई आनन्दपूर्वक सुन्ने गर्दछु। श्री प्रधानको निधनको क्षति केवल परिवारका निम्ति मात्र नभएर उनका अनुयायी तथा नेपाली संगीत र कला क्षेत्रकै ठूलो क्षति हो। उनका संगीतबाट नेपाली भाषी संसारका सांगीतिक भावी सन्ततिहरूलाई प्रेरणा मिल्नेछ। यद्यपि स्वर्गीय प्रधान हामीसँग आज नरहे पनि उनका योगदान र कार्यहरूसँगै उनी हामीसित बाँचिरहनेछन्। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।